सर्वदृष्टि प्रहानाय यसद्धर्मं देश यद अनुकंपमुपादाय तन्नमस्यामि गौतमम। सर्वप्रथम महान कृपालु शास्त्र शाक्य मुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिन यिचुको व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि न्यानो न्यानो अभिवादन ठक्राउन चाहन्छु। अब आज चाहिँ हामी बौद्ध धर्म प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार पुस्तक को 13औं विषय अन्तर्गत 5औं विषयमा हामी पुगेका छौँ। अब 4थौं विषयसम्म अस्ति बुद्धको जीवनीको विषयमा हामीले अध्ययन गरिसकेका थियौँ र आज चाहिँ 5औं विषयमा हामी पुगेका छौँ। अब पुस्तक हातमा छ भने 51 पेज नम्बर 51 मा पुगेका छौँ हामी। त्यसमा 5औं विषय बौद्ध धर्म परिचयबाट भारतमा बौद्ध धर्मको उत्पत्ति क्रम तथा त्यस सम्बन्धमा भनेर बौद्ध धर्म परिचयबाट भनेर बौद्ध धर्मको परिचय अब गर्दाखेरि सबभन्दा पहिला चाहिँ भगवान बुद्धको लीला कस्तो हो भनेर धर्म देशना कहाँबाट सुरु भएको, बौद्ध धर्म कहाँबाट सुरु भएको, त्यसको स्रोत कहाँ हो भन्दाखेरि भगवान बुद्धमा पुगेको कारणले भगवान बुद्धको लीला चाहिँ हामी अस्ति अब छोटकरी भनौँ, संक्षेपमा भनौँ, अलि त्यो भइसकेको हो। र आज चाहिँ अब उहाँले यसरी बौद्ध धर्म देशना गर्ने बेलामा अब कहाँ भारतमा अब कसरी बौद्ध धर्मको उत्पत्ति भएको, त्यसको क्रममा कस्तो हो भने त्यसको विषयमा हो। अब त्यसमा प्रथम प्रश्न रहेको छ, भारतमा बौद्ध धर्मको थालनी कसरी भएका थिए रे? त्यसमा उत्तर 2550 वर्ष पूर्व भनेर अब अहिले चाहिँ 2566 अब पुगिसकेको है। अब यहाँ चाहिँ पहिला यो किताब बनाउँदाखेरि हो, त्यसको कारणले 2566 भनौँ वर्ष पूर्व शास्त्र बुद्ध यस लोकमा पाल्नु भएर भारतको वाराणसी आदि विभिन्न स्थानहरूमा धर्म प्रवर्तन गर्नुभए पश्चात भारतमा बौद्ध धर्मको थालनी भएका हुन् भनेर। जे होस्, शाक्यमुनि गौतम बुद्ध बोधि वृक्ष मुनि सम्बोधि प्राप्त गरे पश्चात अनि उहाँले 49 दिनपछि जुन धर्म देशनाहरू गर्नुभएको छ त्यहाँदेखि अनि बुद्धको धर्म थालनी भएको भने त्यो सुरु भएको रे। अब बुद्धको धर्म सुरु भएको, बुद्धको धर्म थालनी भएको भन्दाखेरि बुद्धको धर्ममा फेरि हामी बुद्धको धर्म के हो त्यो हामी थाहा हुनुपर्छ नि त। बुद्धको धर्ममा आगम धर्म र अधिगम धर्म भने यो दुई हो। यो दुई बाहेक बौद्धको धर्म भने छैन। जुन बौद्ध धर्म छन् त्यो सबै अनि त्यो दुईमा समेटेको हुन्छन्। त्यसको कारणले यहाँ अब त्यसमा जस्तै सर्वप्रथम शास्त्र सम्पद तथागत अरहत सम्यक सम्बुद्ध भगवान श्री जिन शाक्यमुनि उहाँले, जिन भन्दाखेरि अब बुद्ध भन्यो है, बुद्ध शाक्यमुनि उहाँले स्थान सम्पद सारनाथ बोट भाषामा ठाङसोङथुङ रिताक भनेर भनिन्छ, रिताक नाक भनेर सारनाथको उसमा वनमा समय सम्पद हिमाली पात्रो अनुसार 6औं महिनाको 4 तिथिको दिन भनेर यो ठुक्पछिसी र अनुचर सम्पद भन्दाखेरि परिषद अथवा उहाँको परिषद उहाँको अनुयायी त्यो है, त्यो चाहिँ पञ्चवर्गीय, त्यसमा अज्ञात कौण्डनीय सबभन्दा उहाँ चाहिँ बडा हो। अज्ञात कौण्डनीय, अश्वजित, भाजपा, महानाम तथा भद्रिका गरी पञ्चवर्गीय भिक्षुहरूलाई भनेर यो चाहिँ परिषद सम्पद हो। त्यसपछि धर्म सम्पद उहाँले 4 आर्य सत्यमा आधारित 4 आर्य सत्यका अद्भुत धर्मचक्र भनेर त्यो। अनि पहिला भारतका तार्किक शास्त्र र युरोप दक्षिण देशका शास्त्रहरू कसैले पनि नबनिएका धर्मको प्रवर्तन गर्नुभए भनेर अब उहाँले वाराणसी सारनाथ भन्ने स्थानमा पञ्चवर्गीयलाई अनि 4 आर्य सत्यको विषयमा धर्म देशना गर्नुभएको थियो भनौँ।
त्यस्तो 4 आर्य सत्यको धर्मदेश उहाँले जुन दिनुभएको छ त्यो चाहिँ उहाँको अगाडि भएका जुन धर्म शास्त्रहरू छन् उहाँहरू कसैले पनि अनि देखाउन नसकेको नदेखाएको एउटा अनि नयाँ एउटा उहाँले देखाउनु भएको हो भने त्यो अब यो देखाउँदाखेरि धर्मदेशन देखाउँदाखेरि उहाँले 4 आर्य सत्य देखाउने बेलामा 4 आर्य सत्य चाहिँ 3 पटक र अनि 12 आकारद्वारा उहाँले देखाउनु भएको हो। अब त्यसमा 3 प्रकारका अनि 3 प्रकारद्वारा 3 पटकद्वारा उहाँले दोहोऱ्याएर देखाउँदाखेरि जब उहाँले 4 आर्य सत्यको विषयमा देखाउनु भएको देशना गर्नुभएको त्यो बेला चाहिँ आगम धर्मको सुरुवात आरम्भ भयो। आगम धर्म बौद्ध धर्मको 2 धर्ममध्ये आगम धर्म चाहिँ सुरुवात भएको। त्यो आगम धर्म दिएर जब कौण्डनीयको चित्त सन्ततिमा अनि दर्शन मार्ग प्राप्त गर्नुभएको थियो अथवा शून्यताको साक्षात बोध गर्नुभएको थियो त्यस्तो चित्त सन्ततिमा उत्पन्न हुने बेलामा 2 धर्ममध्ये अधिगम धर्मको आरम्भ भयो। त्यहाँदेखि बुझ्नुभयो। त्यसको कारणले बुद्धको 84,000 हामी स्कन्द बुद्ध धर्म भन्छन् त त्यो धर्महरू सबै समेट्दाखेरि आगम धर्म र अधिगम धर्म भने त्यो 2 मा समेटेको हुन्छ। अब आगम धर्म भनेको बुद्ध शाक्य मुनिले जुन 4 आर्य सत्यदेखि लिएर धर्मदेशना उहाँको अनि मुखार बिन्दुबाट जुन देखाउनु भएको छ त्यो सबै एकदेखि अर्कादेखि अर्का त्यसरी गरेर अहिलेसम्म अनि बसेको छ आइरहेको छ। र त्यसै गरी अधिगम धर्म भनेको शाक्यमुनि गौतम बुद्धले जुन 4 आर्य सत्यको विषयमा देखाउने बेलामा देखाउँदाखेरि आचार्य अनि कौण्डनीयको चित्तमा सर्वप्रथम अनि दर्शन मार्ग प्राप्त गर्नुभएको थियो। त्यहाँदेखि अनि अधिगम धर्म भनेर सुरुवात यसरी भएको। अनि त्यहाँदेखि बिस्तारै अन्य 4 जुन भिक्षु छन् त्यसको चित्त सन्ततिमा पनि 4 आर्य सत्यको बोध भएको थियो। त्यहाँदेखि अधिगम धर्म सुरु भयो। त्यसको कारणले बुद्धको मूल धर्म भनेको यो 2 हो। यो 2 धर्म चाहिँ छैन भने बुद्धको प्रतिमा भए त होस् बुद्धको अनि के अब पुस्तकहरू जे भए तापनि हामीले बौद्धको धर्म मूल धर्म चाहिँ छैन। अब त्यही हो। त्यसको कारणले लुङ देने सुम्ला थसम लम्लाबा सुम्ला अनि न्याम्ले भनेर भनिन्छ। लुङ देने सुम भन्दाखेरि त्रिपिटकलाई अध्ययन गर्ने र त्रिशिक्षाको अभ्यास आफ्नो मनमा आफूले गरिरहेको छ भने बुद्धको धर्म हामीले संरक्षण गरिरहेको छ। यदि त्यो 2 छैन भने अनि बुद्धको धर्म लुप्त भयो त। त्यसको कारणले यो धेरै महत्त्वपूर्ण रहेछ है। अब त्यो हो। अब त्यसपछि उक्त सम्बन्धी धर्मदेशना पाली भाषामा दिनुभएका थिए भनेर 4 आर्य सत्यको धर्म चाहिँ उहाँले पाली भाषामा दिनुभएको थिए अरे। त्यसरी भगवानले धर्मदेशना गर्दै जाँदा अत्यन्त प्रख्यातित तार्किक शास्त्र महाकाश्यप आदि राजा बिम्बिसार लगायत अन्य राजाहरू अब के अरे कौशल नारेश त्यसै गरी अरू राजाहरू पनि छन्। विवेकशील ब्राह्मण जाति शरीपुत्र एवं मोद्गल पुत्र आदिले भगवान बुद्धको परम ज्ञानलाई बुझेर उहाँप्रति अटुट श्रद्धा जागेर बुद्धको धेरै अनुयायीहरू भने भनेर अब उहाँले पाली भाषामा 4 आर्य सत्यको विषयमा त्यसरी गरेर उहाँले विभिन्न धर्महरू अब बौद्ध धर्महरू उहाँले देखाउँदै जाँदाखेरि अनि पहिला अनि एकदमै प्रख्यात भएको एकदमै चर्चा भएको विद्वान भएको त्यस्तो अनि तार्किक शास्त्र 500 भन्दा बढी अनि शिष्य भएको अनि महाकाश्यप एकदमै उहाँ चाहिँ बुद्धिशाली हो नि त हो। त्यस्तोहरू पनि बुद्धको वाणीलाई अनि बुझ्दाखेरि अनि बुद्धको शरणमा उहाँ चाहिँ जानुभएको। अब त्यसमा एउटा कथा पनि छ। अब यो चाहिँ म पछि त्यो गर्छु। जस्तै कि एक पालमा शाक्यमुनि गौतम बुद्ध र महाकाश्यप 2 अनि त्यसै गरी अन्य भिक्षुहरू अनि कहाँ एक गाउँमा ठाउँमा त्यसरी प्रस्थान हुने बेलामा अब मानिसहरूको बिचमा अलि त्यो भयो शङ्का भयो अलि के गरौँ बुद्ध शाक्यमुनि ठुलो हो कि महाकाश्यप ठुलो हो भनेर अलि त्यो भएको छ। उहाँहरूलाई शङ्का लागेर त्यस्तो भएको बेलामा शाक्यमुनिले त्यो थाहा भएर अनि शाक्यमुनि गौतम बुद्धले महाकाश्यपलाई प्रश्न गर्नुहुन्छ अनि तपाईले
अनि कसले ढोग्नुहुन्छ भनेर भन्दाखेरि मैले तथागत गौतम बुद्धले ढोग्नुहुन्छ भनेर उहाँले यसरी ढोकेको थियो। हो त्यो गर्दाखेरि अनि मानिसहरूको बिचमा जनताहरूको बिचमा पनि हो महाकाश पनि भगवान बुद्धको चेला रहेछ भनेर यसरी बुझेको थियो। हो त्यस्तो चर्चा भएको एउटा व्यक्ति हो त, त्यस्तै त्यो केही बुद्धि नभएको ज्ञान नभएको त्यस्तो होइन। हो त्यस्तो महान व्यक्तिहरू पनि बुद्धको वाणीलाई बुझ्दाखेरि बुद्धको शरणमा जाने त्यस्तो भएको छ अरे। त्यसै गरी राजामा पनि बिम्बिसार लगायत अन्य कौशल नरेश, त्यसै गरी अजातशत्रु भनेर धेरै राजाहरू पनि उहाँको अनि शिष्य बने। त्यसै गरी विवेकशील ब्रह्माण्ड जाति भएको अनि शरीपुत्र र मुगलाना पुत्र भने चाहिँ धेरै बुद्धि भएको विवेकशील त्यस्तो अनि कारण बिना अनि नस्वीकार्ने त्यस्तो एकदमै त्यो छ त के भन्छ अटुट भनौँ के भनौँ यस्तो छ ठाकपो। त्यस्तोहरू पनि बुद्धको वाणी सुनेर अनि बुद्धको शरणमा जाने हो त्यस्तो भएको छ अरे। त्यसको कारणले बुद्धको अनि धर्म भनेको चाहिँ अन्धविश्वासद्वारा लगेर जाने होइन, विवेकद्वारा बुद्धिद्वारा अनि के अरे त्यो गर्ने एउटा धर्म हो यो चाहिँ, कारणद्वारा अनुयायीहरू भने भनेर त्यस्तो। त्यसपछि महायानी धर्ममा आधारित भन्ने हो भने पुनः शास्त्र बुद्धले स्थान राजगृह गिर्धकुट पर्वतमा अनुचार अथवा परिषद चेला सम्पत शुद्धिकर्मिक विनयजन बोधिसत्व मैत्रीय मञ्जुश्री तथा आयुष्मान सुबुध भन्छ रब्जोर आदि शिष्यहरूलाई प्रज्ञापारमिता सम्बन्धी अलक्षण धर्मको विषयमा प्रवर्तन गर्नुभएका थिए भनेर। अब त्यसपछि उहाँले दोस्रो धर्मचक्र स्थान चाहिँ राजगृहको अनि छेउमा गिर्धकुट पर्वत भन्ने एउटा पर्वत छ, त्यो पर्वतमा उहाँले अनुचार अथवा परिषद अथवा चेला उहाँले अनि शुद्धिकर्मिक विनयजन भनेर जुन विनयजन जुन चेला अनि चित्त शुद्ध भएको जुन चेलाले अलक्षण शून्यताको विषयमा अनि प्रवचन थाप्ने बेलामा थाप्न सक्ने त्यस्तो कल्प भएको अनि बोधिसत्वहरूलाई बोधिसत्व जस्तै कि मैत्रीय मञ्जुश्री आयुष्मान सुबुध अनि त्यस्तोहरूलाई अनि उहाँले प्रज्ञापारमिताको विषयमा अनि धर्मदेशन गर्नुभयो अथवा शून्यताको विषयमा साक्षात भनौँ त्यसमा चाहिँ उहाँले शून्यताको विषयमा धर्मदेशन गर्नुभएको र त्यो शब्दको गोप्य रूपले उहाँले अनि मार्गक्रमहरू सबै अनि देखाउनु भएको, महायानको मार्गहरू सबै देखाउनु भएको गोप्य रूपमा बुझ्नुभयो। त्यो धर्म चाहिँ उहाँले त्यति बेला प्रख्यात भएको त्यति बेला चर्चा भएको चारवटा विशेष अनि भाषाहरू छन्, त्यसमध्ये उहाँले संस्कृत भाषामा देखाउनु भएको रे दिनुभएको थियो। त्यस धर्म देशनद्वारा अनुयायी देवपुत्र मैत्रीय मञ्जुश्री आदि धेरै देवताहरूलाई मुक्तिको मार्गमा लैजानु भए भनेर अब सत्वको कल्याण उहाँले गर्नुभएको भन्थ्यो। त्यसपछि आर्य नागार्जुनको मत अनुसार भन्ने हो भने पुनः तथागतले वैशालीमा शुद्धिकर्मिक, अब यो चाहिँ अघिको भन्दा पनि एकदमै शुद्धिकर्मिक त्यस्तोहरूलाई बोधिसत्व अथवा गोत्रक विनयजनहरूलाई तथागत गर्व सम्बन्धी धर्म प्रवर्तन गर्नुभए भनेर तथागत गर्व अथवा समस्त प्राणीहरूले बुद्धता प्राप्त गर्न सक्ने क्षमता त्यस्तो छ भनेर उहाँले देखाउनु भयो रे। समस्त प्राणीहरूलाई बुद्धता प्राप्त गर्न अनि क्षमता छ भने चाहिँ कारण के हो भन्दाखेरि समस्त प्राणीहरूको अनि चित्त सन्ततिको वास्तविक चाहिँ के हो भन्दाखेरि शुद्धिकरण हो। वास्तविक चाहिँ एकदमै शुद्ध हो, त्यसको परमार्थ वास्तविक अब शून्यताको रूपमा भन्ने हो भने त्यसको चित्तको स्वभाव चाहिँ के हो भन्दाखेरि शून्यता भने त्यो हो। त्यो चित्तको एउटा गुण के छ भन्दाखेरि प्रभावस्वर भनेर जे पनि देख्न सक्ने त्यस्तो अनि गुण छ भनेको। तर पनि तत्कालमा प्राणीहरूको अनि आगन्तुक दोषले गर्दाखेरि जुन रिस राग ईर्ष्या मोह त्यस्तोले गर्दाखेरि चित्त शुद्धलाई अनि यसरी घेरेर अनि आगन्तुकको कारणले कुकर्महरू गरेर संसारमा जन्म लिएर अनि दुःख उठाउनु पर्ने त्यस्तो गरेको हो। तर पनि यदि यो जुन आगन्तुक दोषहरू छन्
त्यो सबै के हो भन्दाखेरि चित्तको स्वभावमा बसेको छैन भनेको। त्यो सबै के हो? आगन्तुक हो। जस्तै कि गगन भन्छ हामीले, आकाशको स्वभाव चाहिँ के हो भन्दाखेरि आकाशको त्यो चाहिँ एकदमै नीला रङको साफ सुथरा छ, तर पनि कि बादलले अनि कालो बादल सेतो बादल त्यसोले छोप्दाखेरि अनि नीलो रङ चाहिँ हामीले देख्न सक्दैन। त्यो चाहिँ के हो? आगन्तुक दोषले गर्दाखेरि त्यसले छोपेको। यदि केही हावा आएर फेरि त्यो बादललाई हटायो भने फेरि यो जुन आकाशको नीलो रङ छ त्यो चाहिँ हामीले देख्न सक्छ। हो, यो चाहिँ के हो भन्दाखेरि यो बादल जुन छ त्यो चाहिँ नीलो रङ भएको आकाशमा तत्कालमा आएको हो, आगन्तुकमा केही प्रत्ययद्वारा आएको हो। त्यो चाहिँ के अरे नीलो रङ भएको आकाशको स्वभावमा त्यो चाहिँ बसेको छैन भनेर यो चिनाउन सक्छ। त्यो जस्तो गरेर प्राणीहरूको मन चाहिँ एकदमै शुद्ध हो, तर पनि आगन्तुक दोषहरूले अनि गर्दाखेरि छोपेर राखेछ। त्यो आगन्तुक दोषहरूलाई यदि प्रतिपक्षद्वारा अनि हटायो भने अनि चित्तको स्वभाव चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हामीले अनि के अरे त्यो हटाउन सक्यो भने अनि चित्तको स्वभाव भनौँ, चित्त चाहिँ अब त्यसले के भन्छ हामी निर्वाण पनि भन्छौँ, बुद्ध पनि भन्छौँ, हामीले जे पनि हामी त्यसमा भन्न सक्छौँ। जस्तै कि त्यो आगन्तुक दोषहरू सबै हटाइसकेपछि त्यसले बुद्ध भन्ने हो नि त। बुद्ध भने चाहिँ अर्को ठाउँतिर बाहिरतिर अनि खोज्न जाने केही होइन नि। त्यसको कारणले यो दोषहरू सबै अनि आगन्तुक हो, त्यसको स्वभावमा बसेको छैन भनेर त्यो भन्न खोजेको। त्यसको कारणले दोष चित्तको स्वभावमा नबसेको कारणले दोषले हटाउन सक्छ, त्याग्न सक्छ। जब दोष सबै त्यागिसक्यो भने चित्त चाहिँ शुद्ध हुन्छ भने त्यो बुझ्यो। त्यसको कारणले यो तथागत गर्व भने चाहिँ समस्त प्राणीहरूलाई बुद्धको गोत्र अथवा साङ्घिक ऋग भन्छ नि त, हो त्यो साङ्घिक ऋग भनेर बुद्धको गर्व, बुद्धता प्राप्त हुने अनि क्षमता भएको हो त्यो। यदि त्यो दोषहरू आगन्तुक नभएर त्यसको स्वभावमा बसेछ भने अनि बुद्धता प्राप्त हुने क्षमता नै हुँदैन। त्यसको कारणले यो बुद्ध गर्व सम्बन्धी धर्म प्रवर्तन गर्नुभए। त्यो धर्म पनि संस्कृत भाषामा दिनुभई त्यसद्वारा अनन्त विनयजनहरूलाई परिपक्व गर्नुभएका थिए भनेर अनि अनन्त अनि विनयजनहरू, धेरै विनयजनहरू, धेरै प्राणी चेलाहरू अनि के अरे मुक्तिको मार्गमा अनि लैजानु भएको थियो। मुक्तिको मार्ग अनि प्राप्त गरेर मुक्त प्राप्त गरेको थियो भने त्यो गर्नुभएको हो रे। अब त्यसपछि तन्त्रयान वा मन्त्रयान धर्मचक्र विषयमा भन्नुपर्दा सामान्यतया भाग्यमानी तथा अति तीक्ष्ण बुद्धिमानी विनयजनलाई निश्चित समय तथा स्थान र तोकिएर आश्रय एवं आश्रित मण्डलहरूका विशुद्ध आवास भएका धर्मश्रवणका पात्र भाग्यवान विनयजनलाई शास्त्र बुद्धले इष्टदेवको रूप धारण गरी धर्मचक्र प्रवर्तन गर्नुभएका कारण देश स्थान एवं समयको निश्चित नभए पनि भनेर त्यो। अब तन्त्रयानको विषयमा धर्मचक्र उहाँले दिनु बेलामा अनि सूत्रयान भन्दा पनि बढी जुन भाग्यमानीहरू त्यस्तो अनि तीक्ष्ण बुद्धिमान भएको त्यस्तो विनयजनहरूलाई अनि उहाँले अनिश्चित रूपले जो प्राणी अनि तन्त्रको अभ्यास गर्ने योग्य भएको तीक्ष्ण बुद्धि भएको त्यस्तो प्राणी भेट्यो भने त्यही व्यक्तिले नै उहाँ स्वयं इष्टदेवको रूपमा अनि धारणा भएर त्यही समयमै अनि तन्त्रको विषयमा धर्म प्रवचन दिने, धर्म दिने, अभिषेकहरू दिने त्यस्तो गर्छ। त्यसको कारणले स्थान यहाँ हो त्यहाँ हो भनेर त्यस्तो स्थान तोक्न सक्दैन भने त्यो सामान्य व्यक्तिले त्यस्तो देख्न सक्दैन भने त्यो हो। तर पनि एक चाहिँ निश्चय चाहिँ के हो भन्दाखेरि निश्चित भएको यहाँ सर्वसाधारणले सहज तरिकाले बुझ्नको निमित्त भन्ने हो भने एक निश्चित स्थान चाहिँ के हो भन्दाखेरि बुद्धले तन्त्रयान सम्बन्धित धर्म देशना दिनुभएको बारेमा कालचक्रतन्त्र भने त्यो कालचक्रतन्त्रमा शास्त्रले गिर्धकुट्ट पर्वतमा प्रज्ञापारमिता विधि अनुसार धर्म देशना गरी श्री अमरावतीमा सारा तन्त्र विधिका धर्म भन्नुभए भनेर जब शाक्यमुनि गौतम बुद्धले राजगृहको छेउमा भएको गिर्धकुटी पर्वतमा अनि दोस्रो धर्मचक्र शून्यताको विषयमा अलक्षण प्रज्ञापारमिताको विषयमा धर्म देशना उहाँले गर्नु बेलामा त्यही समयमा भगवान बुद्धले अनि अमरावती भन्ने स्थानमा
के अरे हैदराबादको यतातिर छ। अमरावती भने विजयवाडा भन्छ। अमरावती विजयवाडा त्यो भित्र अमरावती हो। अमरावती भने त्यो स्थानमा अनि उहाँले 25 अनि चेलाहरूलाई, त्यो पनि देवपुत्र देव राजा जस्तो त्यस्तोहरूलाई अनि के अरे कलचक्रको तन्त्र उहाँले देखाउनु भएको हो भने त्यो। अब यो चाहिँ समय कहिले हो भन्दाखेरि छैठौँ के अरे तेस्रो महिनाको अनि 15औँ तिथिमा उहाँले पूर्णिमाको दिनमा देखाउनु भएको। हिमाली पत्र अनुसार गर्दाखेरि तेस्रो महिनाको अनि 15औँ तिथिमा अनि कालचक्रको प्रवर्जन दिनुभएको दिन पनि हो। त्यसै गरी दोस्रो धर्मचक्र प्रवर्जन दिनुभएको दिन पनि त्यही हो। अमरावतीमा सारा तन्त्र विधिका धर्म भन्नुभयो रे भनिए चाहिँ शास्त्र बुद्धले स्थान सम्पद भारत आर्य देशका स्थान अमरावतीमा भन्थ्यो। अमरावतीमा अब बोर्ड भाषामा चाहिँ पन्देन ढेबुङ भनेर भनिन्छ। अमरावतीमा तन्त्रको विनयजन अति विवेकशील बोधिसत्व राजा अनि चन्द्रभद्र भनेर भनिन्छ। राजा चन्द्रभद्र लगायत अन्य विद्यार्थीहरू भनेर त्यसमा 25 जस्तो मैले लेख्यो, 25वटा अन्य विद्यार्थीहरूलाई श्री कलचक्र आदि गुह्य तन्त्रको धर्मचक्र प्रवर्तन गर्नुभयो भनेर। अब यो चाहिँ ग्रन्थमा भएको त्यही हो। अब हामीले थाहा नहुने पनि बाहुन बुद्धले त्यस्तो रूप धारणा गरेर धेरै अनि दिनुभएको त्यस्तो पनि छ। सारांशमा निश्चित तथा अनिश्चित विभिन्न स्थानमा गुह्य मन्त्र वज्रयानको धर्मदेशना गर्नुभएका थिए भनेर अनिश्चित र निश्चित रूपमा उहाँले अनि विभिन्न अब जुन तीक्ष्ण बुद्धि भएको हो तिनीहरूलाई अनि तन्त्रको विषयमा धर्महरू उहाँले दिनुभएको थिए अरे। त्यो धर्म पनि संस्कृत भाषामा भन्नुभएर अनन्त विनयजनहरू परिपाक्व भई मोक्ष प्राप्त भयो रे। त्यसो कारणले बाहुन बुद्धले जुन धर्मदेशना दिने बेलामा 4 प्रकारको आयो नि त अहिले यहाँ। प्रथम 4 आर्य सत्य, द्वितीय प्रज्ञापारमित्य, तृतीय चाहिँ अनि बुद्धता गर्भ अनि चतुर्थ चाहिँ अनि तन्त्रयान भने यसरी भन्नुभएको छ नि त। त्यो सबै के हो भन्दाखेरि एउटा व्यक्ति चाहिँ अनि बुद्धता प्राप्त हुने बुद्धको भूमिमा अथवा वज्रयानको भूमिमा कसरी पुर्याउनु पर्ने रहेछ भने एउटा क्रमश हो। जस्तो कि हामी 10 कक्षासम्म आउनको लागि 1 2 भनेर जानुपर्छ नि त। सिधै म 10मा जान्छु भने त्यस्तो छैन नि त। हो त्यसको कारणले सबभन्दा पहिला चाहिँ 4 आर्य सत्य उहाँले देखाउनु भएको। त्यो 4 आर्य सत्य भित्रको जुन मार्ग आर्य सत्य चाहिँ फेरि गम्भीर रूपले उहाँले देखाउनको लागि शून्यताको विषयमा दोस्रो चक्र धर्मचक्रमा उहाँले देखाउनु भयो। समस्त प्राणी समस्त पदार्थहरू स्वतन्त्र रूपले छैन भनेर उहाँले शून्यताको विषयमा देखाउनु भयो। अब त्यति बेलामा चाहिँ अनि स्थान भनौँ, पात्र भनौँ, त्यसै गरी युल भन्छ हामीले, त्यसको अनि शून्यताको विषयमा देखाउनु भयो। अब त्यसपछि तेस्रो धर्मचक्रमा आउँदाखेरि अनि विषय र विषय भनेर 2 भन्छ नि त। अब्जेक्ट सब्जेक्ट भन्छ नि त, विषय र विषय भने त्यो विषय पनि अनि स्वतन्त्र रूपले छैन भनेर शून्यता त्यो देखाउनु भयो। भन्दाखेरि चित्त शून्यता भनेर त्यो देखाउनु भएको। चित्तको स्वभाव शून्यता हो भनेर त्यो चित्तको स्वभाव चाहिँ शून्यता हो भनेर देखाएर फेरि यो चाहिँ अझै गम्भीर रूपले अनि देखाउनको लागि फेरि तन्त्रको विषयमा आएको। त्यसको कारणले तन्त्रको विषयमा आउँदाखेरि अनि के अरे शून्यताको अनि बोध भएर शून्यता ज्ञान शून्यता साक्षात बोध गरेर त्यसद्वारा अनि तन्त्रको अभ्यास गर्ने भने त्यस्तो हो नि। त्यसको कारणले जुन अहिले हामी पाठ पूजाहरू गरिन्छन्, कर्मकाण्डहरू गरिन्छन्, त्यो सबैमा शून्यता, किनकि कर्मकाण्ड अहिले हामीले जुन गरिरहेको छ त्यो सबै महायानभित्रको तन्त्रयानमा पर्छ। त्यसको कारणले तन्त्रयानमा पर्दाखेरि शून्यताको ज्ञान हुनुपर्छ त्यसमा, अनि बोधिचित्तको त झन् त्यसमा आधारमा हुनुपर्छ नि त। अब यो शून्यता र अनि बोधिचित्त र शून्यताको ज्ञान नै छैन भने तन्त्रको अनि अभ्यास गर्ने भने चाहिँ अब बाहिरी रूपद्वारा हेर्दाखेरि ओ योले तन्त्रको अभ्यास गर्दो रहेछ भनेर भन्ने मात्रै हो, तर पनि वास्तविकमा अभ्यास गरेको छ भने त्यो छैन। किन भन्दाखेरि जुन तन्त्रयानको उसमा के अरे
कर्मकाण्डभित्र आफू स्वयं के देवको रूपमा अनि के अरे रूपान्तरण गर्ने भन्ने त्यस्तो आउँदाखेरि शून्यताको सोचद्वारा अनि रूपान्तरण गर्ने हो नि त। यो शास्त्र जुन अहिले हामीले पाइरहेको शास्त्र यो शरीर नै त्यो अनि इष्टदेवको देवमा रूपान्तरण गर्यो भने त्यो त मिथ्या दृष्टि भयो नि त। सत्यमा यो शास्त्र त्यो हो नि त। त्यो शास्त्र शरीर हुँदा हुँदा यो चाहिँ अनि त्यो इष्टदेवमा रूपान्तरण गर्यो भने यो चाहिँ मिथ्या भयो। त्यहाँ मिथ्या भएको कारणले अनि के हुन्छ त मिथ्या दृष्टि त्याग्ने छोड काट्ने छोड झन् मिथ्या दृष्टि ग्रहण गरिरहेको हुन्छ। जबसम्म मिथ्या दृष्टि ग्रहण गरिरहेको हुन्छ त्यहाँदेखि रिस र राग त्यहाँदेखि अकुशलको कार्यहरू हुँदै हुन्छ। कुशलको कार्य भने पनि शास्त्र कुशलहरू गरे हुन्छ। त्यहाँदेखि फेरि के हो संसारमै जन्म लिने हो भावसागरमै जन्म लिने हो। त्यसको कारणले अहिले हामी जुन हिमाली क्षेत्रमा धेरै तन्त्रहरू फैलिएको छ तर पनि तन्त्रको मूल चाहिँ के हो भनेर त्यो चाहिँ हामीले बुझ्ने जरुरी छ। त्यसको कारणले भगवान बुद्धले पनि तन्त्रको विषयमा धर्मदेशना भनेको अन्तिमतिर देखाउनु भएको रहेछ नि त। अगाडि देखाउनु भएको छैन नि। त्यसको कारणले हामीले पनि चार आर्य सत्यदेखि बुद्धको शिक्षाको आधारभूतदेखि लिएर यसरी बिस्तारै हामीले जानुपर्छ। अब आजकल धेरै जस्तो के रहेछ भन्दाखेरि धर्मदेशना सुन्न जानुपर्छ के अभ्यास गर्नुपर्छ भन्दाखेरि समय छैन के छैन भन्दो रहेछ नि त। आधी घन्टा पनि छैन भन्ने त्यस्तो रहेछ। अब के अरे रातभर अनि पिक्चर हेरेर बस्नुपर्छ के सक्छ भनेर फेरि 1-2-3 घन्टा त्यस्तै हामीले बस्न सक्ने रहेछ नि त। त्यो सबै के हो एकतर्फ हेर्दाखेरि त्यति के अरे भाग्यवान नभएको जस्तो देख्दो रहेछ नि त कोही हो। त्यसको कारणले अनि अघि मैले भने जस्तै मूल धर्म भनेको भगवान बुद्धको मूल धर्म भने चाहिँ आगम र अधिगम धर्म हो। त्यसको कारणले त्यो दुईमा हामीले ध्यान दिनुपर्छ। त्यो दिनमा हामीले बढी जोड दिनुपर्छ। अब हाँगाहरू धेरै हुन्छ त्यसले जोड दिन सक्यो भने राम्रो हो त्यो नसक्यो भने केही फरक छैन। अब यदि मूलमा जोड दिएको छ भने हाँगाहरूमा त्यति जोड दिन नसक्यो भने केही फरक छैन। मूलमा जोड दिन सकेन भने हाँगाहरूले जति समेट्दाखेरि पनि केही फाइदा हुँदैन। त्यसको कारणले अहिले जुन हाँगा त धेरै छन् होइन त्यसमा ध्यान नदिनु भनेको होइन मैले ध्यान त दिनुपर्छ तर पनि मूल चाहिँ अनि त्यो अध्ययन गर्ने पढ्नेलाई हामीले ध्यान धेरै दिनुपर्छ। बुझ्नुभयो है। त्यसको कारणले हो त्यो हो। अब त्यहाँदेखि संक्षेपमा शास्त्रले अनेक धर्म प्रवर्तन दिनुभएका कारण भारतमा बौद्ध धर्मको थालनी भएको हुन्। 4 विनय आगम आदि भन्नुभएर शास्त्रको अनुयायी उपासक उपासिका प्रवर्जित श्रमणोर र श्रमणोरी भिक्षु भिक्षुनी सहित अनुशासनमा अवस्थित बुद्धको धर्मावलम्बीहरू धेरै भए भनेर संक्षेपमा भन्दाखेरि शासक भगवान बुद्धले अनेक धर्महरूको प्रवर्तन दिनुभएको थियो। त्यसद्वारा अनि बौद्धको धर्म थालनी भएको हो भनेको। त्यसमा 4 विनय आगम आदि भन्नुभए शास्त्रको अनुयायीमा अनि उपासक भन्छ है। उपासक उपासिका जुन पञ्चशील अनि मा बसेको पुरुष र स्त्री हुन्छन् त्यसलाई उपासक उपासिका भनिन्छ। प्रवर्जित त्यसै गरी 32 लाउँदै सुम्सुसहरू 36 शील भएको प्रवर्जित। त्यसै गरी प्रवर्जित श्रमणोर भनेको अनि 36 त्यो भएको पुरुष र श्रमणोरी भनेको स्त्री। भिक्षु भिक्षुनी 200 अनि यङअपचुङअसुम 253 भएको भिक्षु। त्यसै गरी 346 भएको 64 भिक्षुनी सहित अनुशासनमा अवस्थित बुद्धको धर्मावलम्बीहरू धेरै छन् भनेर। अब यो त्यसको कारणले हामी यहाँ सबभन्दा महत्त्व चाहिँ शीलमा राम्रोसँग बस्नु भन्ने चाहिँ धेरै महत्त्व रहेछ। हामी सूत्रयानमा अभ्यास गर्ने भिक्षु भिक्षुनीहरू उपासक उपासिका होस् तन्त्रयानको अभ्यास गर्ने योगीहरू होस् जे भए पनि शीलमा बस्ने भने चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भने त्यो भन्न चाहन्छु। अब यहीँ हामी समाप्त गरौँ। जम्बे पाउ छिदर केम बताउँ कुन्दु संबो थे यहाँ तेसिन्दु तेदा कुंगी जेसु दा लोब्जे गेवा तेदा थम्जे रब्दुङु तुसुम शेप गेवा थम्जे यङ वा खान चो दोङा
दाशिंग गेवे जावा दे गुंजो संग बोचु चरब दुंगो वराई जी होला सो धन्यवाद।